तपाईं अहिले हेर्दै हुनुहुन्छ शान्ति र विकासको आधार सामुदायिक टेलिभिजन बुद्ध आवाज। दर्शकवृन्द, कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म यसै समयमा हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा प्रदेशका गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। गएको साता कार्यक्रमको 7औं श्रृंखलामा विपद व्यवस्थापनमा लुम्बिनी प्रदेश सरकारको भूमिकाका बारेमा कार्यक्रम तयार पारेका थियौं भने आज कार्यक्रमको 8औं श्रृंखलामा विज्ञान विषयतर्फ छात्रहरूको पहुँच कम देखिएको हुँदा प्रोत्साहन स्वरूप लुम्बिनी प्रदेश सरकारले छात्रवृत्ति दिन थालेपछि यसको प्रभाव कस्तो रहेको छ, यही विषयमा आजको श्रृंखला तयार पारेका छौं, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ विशेष टेलिभिजन रिपोर्ट, जनावास र महत्वपूर्ण सन्देश समेट्दै जानेछौ। अब भने आजको पहिलो स्तम्भतर्फ लागौ। लुम्बिनी प्रदेश सरकारले गरेका यस बीचका महत्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। लुम्बिनी प्रदेशको स्थायी राजधानी स्थित राप्ती नदीमा बनेको पक्की पुलको उद्घाटन माघ 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने भएको छ। राप्ती गाउँपालिकाको छोटकी सिसहनिया र गडवा गाउँपालिकाको महदेवा जोड्ने नेपालको दोस्रो लामो पक्की पुल झण्डै 1 वर्ष अघि निर्माण सम्पन्न भएको थियो। तोकिएको भन्दा समय अघि नै निर्माण सम्पन्न भएको पुलको माघ 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम तय भएको लुम्बिनी प्रदेश सभा सदस्य रेवती रमण शर्माले जानकारी दिनुभयो। यस पुलको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 साल मंसिर 22 गते शिलान्यास गर्नुभएको थियो। करिब 1 अर्ब रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको पुलको लम्बाई 860 मिटर र चौडाई 10.5 मिटर छ। नेपालको सबैभन्दा लामो पुल बर्दियाको कोठिया घाट स्थित कर्णाली नदीमा छ। गेरुवा पुल भनिने त्यसको लम्बाई 1015 मिटर रहेको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम बाँकेमा बेरोजगार नागरिकको आय आर्जनमा सहयोगी बन्दै गएको छ। लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित कार्यक्रम अन्तर्गत सम्पन्न भएका गार्मेन्ट निर्माण, नेतृत्व विकास तथा
प्रस्तावना लेखन, विद्युत वायरिङ लगायतका सिपमूलक तालिमबाट ग्रामीण क्षेत्रका नागरिकको आय आर्जन र रोजगारीमा सहयोग पुगेको छ। जिल्लाको राप्ती सोनारी, नरैनापुर, बैजनाथ, खजुरा, जानकी र खजुरा गाउँपालिकामा सञ्चालित मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम ग्रामीण नागरिकका पक्षमा क्षमता विकास, आय आर्जन र जीवनयापन सहज बनाउनका लागि सहयोगी देखिएको जिल्ला समन्वय समितिका संयोजक अजय श्रीवास्तवले जानकारी दिनुभएको छ। जिल्लामा यस वर्ष मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनका लागि महिला, युवा, मुक्त कमैया महिला, बादी जाति र ज्येष्ठ नागरिकलाई लक्षित गरी प्राथमिकता दिएको उहाँको भनाइरहेको छ। यस्तै कार्यक्रम अन्तर्गत खजुरामा सञ्चालित झोला उत्पादन कार्यक्रमबाट 50 जना महिलाले रोजगारी पाएका छन्। महिलाले उत्पादन गरेको व्यापारिक झोला बिक्री वितरणका लागि बजारमा समेत पठाइसकिएको गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभएको छ। रोल्पाको परिवर्तन गाउँपालिका 2 वडा अन्तर्गत शहीद मार्गदेखि चप्का भनभने अंगिली खेभिर हुँदै राङ्सीको पोखरा बजारसम्मको सड़क विस्तारको लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले उद्घाटन गर्नुभएको छ। सड़क विस्तारले जनताको जीवन सहज र सरल बनाउन अत्यन्त महत्वपूर्ण विकास सड़क भएको बताइनु भएको थियो। जनताको विकासमा आफू नियमित अगाडि बढिरहेको र प्रदेश सरकार निरन्तर जनताको पक्षमा रहेको समेत बताउनुभयो। साथै हेर्दा छोटो दूरीदेखि नै लागतको हिसाबले ठूलो रहेको र अघिल्लो वर्ष 50 लाख र अहिले 35 लाख गरी जम्मा 85 लाखमा निर्माण भएको उल्लेख गर्दै तराई मधेसीको तवरले हेर्दा धेरै राम्रो हुने र पहाड़को तवरमा धेरै महँगो हुने समेत बताउनु भएको छ। उत्पादन भएको वस्तुलाई प्रदेशसम्म आयात निर्यात गर्न सहज हुने समेत उल्लेख गर्नु भएको छ। साथै निरन्तर सड़क स्तरोन्नति हुने समेत बताउनु भएको छ। साथै बाटो निर्माणको जिम्मा सड़क पूर्वाधार विकास कार्यालय रोल्पाले गरेको थियो। दुर्घटना न्यूनीकरणका लागि लुम्बिनी प्रदेशमा टिप्परलाई टाइम कार्ड लागू गरिएको छ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले पाल्पादेखि नवलपरासीसम्म चल्ने टिप्परलाई टाइम कार्ड लागू गरेको हो। तीव्र गतिमा सवारी चलाएका कारण दुर्घटना बढेको भन्दै न्यूनीकरणको लागि टाइम कार्ड लागू गर्नु परेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक डमरबहादुर विकले बताउनु भएको छ। टाइम कार्ड लागू भएपछि पाल्पाको दोभानदेखि बुटवल धागो कारखाना रामनगरसम्मको 11 किलोमिटर दूरीमा प्रति घण्टा 20 किलोमिटरको गतिमा 33 मिनटको समयमा पुग्नु पर्ने बुटोलमा आयोजित पत्रकार सम्मेलनमा प्रहरीले जानकारी दिएको छ। ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणका लागि बुटोल भैरहवा सड़कमा सवारीका साधनहरूले लेनको प्रयोग सम्बन्धी सचेतना अभियान सञ्चालन गरिने प्रहरी नायब उपरीक्षक विकले जानकारी दिनुभयो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथमा लुम्बिनी प्रदेश स्तरीय भलिबल रेफ्री तालिम भएको छ। रोल्पाको परिवर्तन गाउँपालिका खेलकुद विकास समितिको आयोजना र परिवर्तन गाउँपालिकाको आर्थिक व्यवस्थापनमा कार्यक्रम गरिएको बताइएको छ। तालिमको उद्घाटन समारोहमा लुम्बिनी प्रदेश सभा सांसद दिपेन्द्र पुन मगरले गाउँपालिकामा प्रदेश स्तरीय कार्यक्रम हुनु आफूमा ऐतिहासिक भएको बताउँदै रोल्पा रुकुम जिल्लामा भलिबल खेलकुदको महत्व निकै रहेको बताउँदै प्रदेश सरकार खेलकुद विकासको लागि अगाडि बढेको बताउनु भएको छ। साथै प्रदेश सरकारले पर्याप्त बजेट विनियोजन गरेको समेत दावी गर्नुभयो। लुम्बिनी प्रदेश भित्रका 12 वटै जिल्लाबाट प्रत्येक जिल्लाबाट 2 जना गरी 24 जना, नेपाल आर्मीबाट 2 जना, नेपाल प्रहरीबाट 2 जना, सशस्त्र प्रहरीबाट 2 जना, रोल्पा जिल्लाको 10 स्थानीय तहबाट 1-1 जना, परिवर्तन गाउँपालिकाका 6 वडाका 2 जना गरी 12 जना लगायतको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजयी शुरूआत गरेको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा मंगलबार प्रदेश 2 लाई 77 रनले पराजित गर्दै लुम्बिनीले सुखद शुरूआत गरेको हो। लुम्बिनीले दिएको 258 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेश 2 ले 42 ओभर 4 बलमा अल आउट हुँदै 180 रन मात्र बनाउन सक्यो। यसअघि पहिलो ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाएर 257 रन बनाएको थियो। जिससँगै समूह बी को लुम्बिनीले 1 खेलमा 2 अंक जोडेको छ। लुम्बिनी प्रदेश भित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा
तयार पारिएको कार्यक्रम हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। लुम्बिनी प्रदेश सरकारले छात्रवृत्तिको व्यवस्था गरेपछि यसको नतिजा यानि कि यस कार्यको प्रभावकारिता कस्तो रहेको छ? हामीले सोही विषयमा सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर गेवालीसँग भलाकुसारी गरेका छौं। लागौ महत्वपूर्ण भलाकुसारी हेर्नतर्फ। राज्यले पहिलेदेखि नै विभिन्न छात्रवृत्तिहरू प्रदान गर्दै आएको छ। लुम्बिनी प्रदेश सरकार गठन भइसकेपछि छात्रवृत्तिका क्षेत्रमा यस मन्त्रालयबाट भएका नीतिगत व्यवस्थाहरू के कस्ता रहेका छन्, यो विषयमा प्रकाश पारिदिनुहोस् न। विशेष गरेर छात्रवृत्तितर्फ हामीले उच्च शिक्षा छात्रवृत्ति भनेर 50 लाख रुपियाँको उच्च शिक्षा छात्रवृत्ति गर्छौँ भनेदेखि विद्यालय तहमा दलित, सीमान्तकृत, मुक्त कमैया, कमलरी का छात्राहरूले सामुदायिक विद्यालयमा 11-12 पढ्छन् भनेदेखि उनीहरूको लागि छात्रवृत्तिको व्यवस्था छ। त्यसपछि सामुदायिक विद्यालयमा पढ्ने सम्पूर्ण छात्राहरूको लागि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। आर्थिक वर्ष 2077-78 अथवा यो आर्थिक वर्षदेखि हामीले बीएससीमा पढ्ने सबै खालका छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। छात्रवृत्ति दिइरहँदाखेरि होइन, यसको यो कार्यक्रमको प्रभावकारिता यहाँले कस्तो देख्नुहुन्छ? मूलत अहिले शिक्षामा गणित तथा विज्ञान विषयलाई बढी महत्त्वका साथ लिने र ती विषयको प्राप्तिले अन्य माथिल्लो पढाइ, टेक्निकल एजुकेसनको पढाइमा प्रभाव पार्ने भएको हुनाले हाम्रा सामुदायिक विद्यालयबाट गणित तथा विज्ञानमा साह्रै न्यून नतिजा भएको कारणले माथिल्लो तहमा विशेष गरेर टेक्निकल एजुकेसनमा विद्यार्थीको पहुँच भएन, अझै छात्राहरूको पहुँच भएन। त्यो भएर टेक्निकल एजुकेसनमा, हायर एजुकेसनमा हाम्रा छात्राहरू, सामुदायिक विद्यालयमा पढेका छात्राहरूको सहभागिता बढोस् भन्नको लागि हामीले 11-12मा पढ्ने सम्पूर्ण छात्राहरूलाई, सामुदायिक विद्यालयहरूमा पढ्ने सम्पूर्ण छात्राहरूलाई छात्रवृत्ति दिने व्यवस्था गरेका छौँ। अनि यो एकदम उत्साहप्रद छ। हामीले सुरु नगर्दै जम्मा 450 को हाराहारीमा छात्राहरू भर्ना हुनुहुन्थ्यो भनेदेखि गत वर्ष हामीले एक वर्ष छात्रवृत्ति दिँदा 1057 जना छात्राहरूले अहिले भन्नाले लास्ट इयर 11 र 12 कक्षा पढ्नुहुन्थ्यो। अनि यो वर्ष हामी अलि उत्साहित भएका छौँ। हामीलाई आशा छ झन्डै 2000 जति छात्राहरूले सामुदायिक विद्यालयमा विज्ञान पढ्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यस्तै हामीले चाहिँ के गर्न खोज्यौँ त भन्दाखेरि सामुदायिक स्कुलमा गणित र विज्ञानमा नतिजा सुधार गर्नु पर्यो भनेर हामीले एउटा स्टेम परियोजना भनेर पनि यो सँगसँगै लैजान खोजिरहेका छौँ। यो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स भन्ने कुरा हो। यो यसमा चाहिँ यी चारवटै विषयलाई एकीकृत विषयको रूपमा सिकाउने हो भनेदेखि बच्चामा गणित सिक्दाखेरि विज्ञान सिक्ने, विज्ञान सिक्दा गणित सिक्ने, इन्जिनियरिङ पढ्दाखेरि म्याथमेटिक्स र साइन्स सिक्ने भएको हुनाले सानै कक्षादेखि पढाउन सकियो भनेदेखि बच्चाहरूमा नवीन सोच, नवप्रवर्तनात्मक नयाँ चिजको खोज गर्ने बानीको विकास हुन्छ भन्ने किसिमको लागि हामीले त्यो खालको सिस्टम अलि सुरु गर्न लागिरहेका छौँ। यसैको पेरिफेरीमा रहेर हामीले छात्राहरूलाई विज्ञान शिक्षातर्फ आकर्षित गर्न सकियो भनेदेखि अहिले बिचमा विशेष गरेर यो माथिल्लो ग्रेड ल्याउने विद्यार्थीहरू र छात्र विद्यार्थीहरूको विदेश पलायन आदि कारणले गर्दाखेरि प्रदेशको लागि र भविष्य देशको लागि भविष्य भनेकै नै सामुदायिक विद्यालयमा पढ्ने छात्रा हुन् भन्ने खालको एक किसिमको अन्डरस्ट्यान्डिङबाट हामीले सामुदायिक विद्यालयका छात्राहरूलाई विज्ञानमा आकर्षित गर्न खोजेका हौँ। नीतिगत व्यवस्था कार्यान्वयन गर्दै जाँदाखेरि छात्रवृत्ति प्रदान गर्नको लागि मापदण्ड पनि बनाउनु भएको छ होला। यो मापदण्डको विषयमा भनिदिनुहोस् न, के कस्ता मापदण्डहरू बनाइएको छ? हामीले एकदमै सिधा सजिलो मापदण्ड छ। सामुदायिक विद्यालय हुनु पर्यो। सामुदायिक विद्यालयमा पढ्ने जोसुकै खालको छात्र पनि
छात्रा हुनु पर्यो। अनि त्यसपछि यसमा साइन्स पढ्नको लागि हामी विपन्न वर्ग भन्नेको छैन, हामी सबै छात्राहरूलाई हामीले छात्रवृत्ति दिन्छौँ। मापदण्ड अनुसार चाहिँ कति विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति पाइरहनु भएको छ र विशेष गरी विज्ञान पढ्ने छात्राहरूले चाहिँ कसरी छात्रवृत्ति पाइरहनु भएको छ, सङ्ख्याको हिसाबमा कुरा गर्दाखेरि चाहिँ कस्तो छ दर यसको? हामीले लास्ट इयरबाट सुरु गरेका हौँ भनेदेखि हामीले 1057 जना छात्राहरूलाई गत वर्ष दिएका थियौँ भनेदेखि यो वर्ष यो सङ्ख्या बढ्छ र 2000 पुग्छ भन्ने छ। हाम्रो शिक्षा तथा सामाजिक विकास निर्देशनालयले भर्खरै यसको बारेमा सूचना पनि जारी गरेको छ। अब यसपछि कति माग आउँछ हामीले माग गर्दाखेरि सजिलो होस् भन्नको लागि उहाँहरूको खाता ब्याङ्क खाता सहित माग गर्ने गर्छौँ। ब्याङ्क खाता भयो भनेदेखि हाम्रो डिभिजन कार्यालयले सिधै विद्यार्थीकै ब्याङ्क खातामा पैसा पठाइदिनुहुन्छ। यस्तो यदि ब्याङ्क खाता उपलब्ध नगराउनेलाई हामीले स्कुल मार्फत वितरण गर्ने व्यवस्था गरेका छौँ। जसरी जुन बजेट विनियोजन गरिएको छ यो बजेटले पुग्ने हो कि यो बजेट अपुग पनि भइरहेको छ कि आगामी दिनमा यो बजेट पनि थपेर कार्ययोजना बनाएर अगाडि बढाउने कुनै तपाईँहरूको कार्ययोजना छ कि योजना छ कि यो विषयमा भनिदिनुहोस् न। थप्नुपर्छ होला। लास्ट इयर हामीले 90 लाखको इस्टिमेट गरेका थियौँ, तर पनि हामीलाई छात्र सङ्ख्या बढी भयो। त्यसपछि हामीले 15,70,000 रुपियाँ पछि थप्नु परेको थियो। यो वर्ष हामीले 2 करोड विनियोजन गरेका छौँ। आशा छ पुग्छ होला। नपुगेदेखि यसरी छात्राहरूको विज्ञानप्रति शिक्षाको सहभागिताको लागि हामीले अन्य स्रोतमा अलिकति कटौती गरेर अलिकति कन्जुसाइ गरेर भए पनि यसमा हामी लगानी गर्छौँ। हामी संवादको अन्त्यतर्फ पनि आइरहेका छौँ। यति बेला कार्यक्रम सुन्नुहुने हेर्नुहुने दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ? प्रदेश सरकारले विज्ञान गणित शिक्षा जुन शिक्षाका मूल आधार स्तम्भ रहनु यिनीहरूको गुणस्तर वृद्धिको लागि केही कार्यक्रमहरू अगाडि ल्याएको छ। हामीले स्टेम प्रोजेक्ट भनेर सुरु गरेका छौँ। त्यस स्टेम प्रोजेक्टको एउटा पार्टको रूपमा हामीले माध्यमिक तहका छात्राहरूलाई सक्षम बनाएर उनीहरूलाई गणित विज्ञान पढ्न सक्ने र पढ्नको लागि केही आर्थिक ब्यारियर छ भनेदेखि त्यो पनि छात्रवृत्तिको माध्यमबाट हटाउने, बिएससी पढ्नेहरूलाई पनि छात्रवृत्ति दिने किसिमबाट उहाँहरूलाई भविष्यमा उच्च शिक्षामा जाँदाखेरि प्राविधिक शिक्षा वा टेक्निकल एजुकेसन अथवा साइन्समा जान सकुन् भन्ने किसिमबाट हामीले अगाडि बढाइरहेका छौँ। यो हाम्रो एउटा प्रयास हो। यसमा हुने खानेहरूले सम्पन्न वर्गहरूले जहाँ जसरी पनि पढाउन सक्लान्। गरिब विपन्न र पछाडि परेको वर्गलाई अगाडि लिएर जाँदाखेरि धेरै ठाउँमा समस्या आउन सक्छन्। त्यो भएको हुनाले कोही कसैले पनि सामान्य गरिब अलिक कमजोर विद्यार्थीलाई पनि तैँले पढ्न सक्दैनस्, कहाँ साइन्स भनेको गाह्रो हो, अप्ठ्यारो, यस्तो उस्तो भनेर हच्काउने भन्दा उनीहरूलाई त्यो पढ्नलाई दुरुत्साहन गर्ने भन्दा पनि उहाँहरूलाई पढ्नुपर्छ, पढेपछि नसकिने भन्ने कुरा छैन भनेर विश्वका एकदम प्रेरणादायी इक्जाम्पलहरू छन्। त्यो दिएर छात्राहरूको विज्ञान र प्रविधि शिक्षाप्रतिको सहभागितामा सबैले सहयोग गर्नुहुनेछ भन्ने म आशा गर्छु। महत्त्वपूर्ण समय व्यवस्थापन गरेर महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ। हस्, धन्यवाद। समृद्ध प्रदेश कुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास। लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम। प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा प्रदेशका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यतिन्जेल हामीले प्रदेश गतिविधि भलाकुसारी हेरिसक्यौं। अब भने सामुदायिक विद्यालयमा विज्ञान पढ्ने विद्यार्थीहरूले छात्रवृत्ति पाइसकेपछि विद्यालयको अनुभव यानि कि विज्ञान विषय पढ्नेहरूको संख्या कस्तो रहेको छ, एक विशेष टेलिभिजन रिपोर्ट तयार पारेका छौं। एकैछिन टेलिभिजन रिपोर्ट हेरौं।
सामुदायिक तर्फका +2 मा विज्ञान विषयमा सम्पूर्ण छात्रका लागि छात्रवृत्ति दिन थालेपछि छात्रको संख्या वात्तै बढेको छ। प्रदेश सरकारले छात्रवृत्ति सुरु नगर्दै 400 को हाराहारीमा मात्र छात्रहरू विज्ञान पढ्दै आएका थिए भने गत वर्ष छात्रवृत्ति प्रदान गर्दा त्यो संख्या बढेर 1057 पुगेको सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर गेवालीले जानकारी दिनुभएको छ। यो वर्ष संख्या बढेर 2000 बढी पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। यता विज्ञान विषयतर्फ छात्रको पहुँच कम देखिएको हुँदा प्रोत्साहन स्वरूप लुम्बिनी प्रदेश सरकारले छात्रवृत्तिको व्यवस्था गरेको हो। अहिले शिक्षामा गणित तथा विज्ञान विषयलाई बढी महत्त्वका साथ लिने र ती विषयको प्राप्तिले माथिल्लो विषयको पढाइमा प्रभाव पर्ने भएकाले छात्रवृत्तिको कार्यक्रम प्रभावकारी तवरले अगाडि बढ्दै गएको सामुदायिक विद्यालयका शिक्षकहरूको भनाइ छ। यता लुम्बिनी प्रदेशमा विज्ञान विषयको हबका रूपमा प्रदेश सरकारले रूपन्देही जिल्लालाई विकास गर्न खोजेको छ। फलस्वरूप रूपन्देहीको कान्ति माध्यमिक विद्यालयलाई एक महत्त्वपूर्ण शिक्षण संस्थाको रूपमा स्थापित गराउने योजनाले सिङ्गो विद्यालयलाई हौसला थपेको विद्यालयका प्रधानाध्यापक गोविन्द गेवालीले बताउनुभयो। छात्रवृत्ति पाएपछि विज्ञान विषय पढ्ने छात्रको संख्या विगतका वर्षमा भन्दा दोब्बर तरिकाले बढेको बताउनुहुन्छ। लुम्बिनी प्रदेशले जसरी शिक्षातर्फ लगानी गरेको छ यो कार्यको सिको अन्य प्रदेशले पनि गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो। लुम्बिनी प्रदेशले खास गरेर शिक्षा र स्वास्थ्यका क्षेत्रमा धेरै उल्लेखनीय काम गरेको हामीले अनुभूति गरेका छौँ। विशेष गरेर शिक्षा क्षेत्रमा विशिष्टीकृत विद्यालयहरू बनाउने गरी कार्यक्रम अगाडि सारेको छ, जस अन्तर्गत छात्राहरूलाई विज्ञान विषयतर्फ आकर्षित गर्ने उद्देश्यले कक्षा 11 र 12 मा विज्ञान पढ्ने गर्ल्सहरूलाई अघिल्लो वर्ष रु 10,000 वार्षिक छात्रवृत्ति प्रदान गरेको थियो र यो वर्ष पनि ती छात्राहरूलाई त्यसरी नै छात्रवृत्तिको लागि सूचना प्रकाशन गरेको छ, जसले गर्दाखेरि छात्राहरूको साइन्स विषयतर्फ उल्लेख्य संख्या वृद्धि भएको छ र एक किसिमको हौसला पनि प्राप्त भएको छ, जसले गर्दाखेरि गर्ल्सहरू चाहिँ साइन्सतर्फ आकर्षित हुनुभएको छ। त्यति मात्र होइन, दलित मुस्लिम वर्गका छात्राहरूलाई पनि छात्रवृत्तिको त्यसरी नै व्यवस्था गरिएको छ। त्यो बाहेक विद्यालयहरूलाई विशिष्टीकृत गराउने क्रममा कहीँ प्राविधिक धारतर्फका विद्यालयहरूलाई विशिष्टीकृत बनाइएको छ, कहीँ साइन्स चलेका विद्यालयहरूलाई विशिष्टीकृत बनाइएको छ। उदाहरणको लागि कान्ति माध्यमिक विद्यालयलाई यो लुम्बिनी प्रदेशमै साइन्सको हब बनाउने, नमुना विद्यालय बनाउने योजनाका साथ यो प्रदेश र सङ्घीय सरकारबाट रु 20 करोडको समपूरक बजेट स्वीकृत भएकोमा झन्डै 14 करोडमा त्यसको टेन्डर प्रक्रिया स्वीकृत भई शिलान्यास समेत भएर कार्यक्रम अगाडि बढेको छ। विद्यार्थीहरू साँच्चीकै आकर्षित भएका छन्, किनकि विज्ञान विषय पढ्ने विद्यार्थीहरू भोलि गएर विज्ञानतर्फ, इन्जिनियरिङ अथवा हेल्थ सेक्टरतर्फ पनि जान सक्छन्, अथवा म्यानेजमेन्टतर्फका विषयहरूतर्फ पनि जान सक्छन्, एग्रिकल्चरतिर जान सक्छन्, आइसिटीतर्फ जान सक्छन्, जसले गर्दा यसको क्षेत्र अलिकति फराकिलो पनि छ। त्यसले गर्दाखेरि र यो छात्रवृत्तिले गर्दाखेरि दुवै कारणले गर्दाखेरि सङ्ख्यामा चाहिँ उल्लेख्य वृद्धि भएकै मान्नुपर्छ। गत वर्षको तुलनामा झन्डै दोब्बरमा यो संख्या वृद्धि भएको देखिएको छ। यता कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णुहरि गेवालीले विज्ञान विषयमा छात्रहरूको चाप बढ्दै गएको प्रस्ताउनुभयो। सहज रूपमा जागिर पाउनका लागि अवसर भएको तथा छात्रवृत्ति पाएर आफ्नै गाउँठाउँमा अध्ययन गर्ने वातावरण बनेपछि विज्ञान विषयप्रति आकर्षण बढेको उहाँको भनाइरहेको छ। कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा करिब 800 विद्यार्थीहरू विज्ञान विषय अध्ययनरत हुनुहुन्छ र हामी हेऱ्यौँ भने सङ्ख्याको दृष्टिकोणले करिब 400 विद्यार्थीको हाराहारीमा छात्राहरू रहनुभएको छ र यसको लागि गत वर्ष प्रदेश सरकारले छात्राहरू विज्ञानतर्फ अध्ययन गर्ने छात्राहरूलाई छात्रवृत्ति दिने जुन योजना ल्याएको छ र यसले गर्दा छात्राहरूमा अत्यन्त उत्साह चाहिँ बढेको हामी चाहिँ पाएका छौँ र उहाँहरू साइन्स पढ्नुपर्छ भन्ने कुराले पनि प्रेरित भएको बुझेका छौँ। हाम्रै ब्याकग्राउन्डको रूपमा रहेको कालिका छात्रावास यो नेपाल सरकारको नमुना विद्यालयको रूपमा रहेको र त्यो सो बजेट अन्तर्गत
करिब वार्षिक रूपमा 1.5 करोडको अनुदान प्राप्त हुन्छ र हामी हेऱ्यौँ भने अधिकांश अनुदानहरू पठन पाठनको अतिरिक्त निर्माणतर्फ नै लागेको देख्छौँ। त्यसकारणले यो अवस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई ल्याबको निर्माणको लागि अनि शैक्षिक सामग्रीको लागि अलिक बढी लगानी गर्नुपर्ने जरुरी देखिन्छ, तर हामी त्यस्तो पाउँदैनौँ र उहाँहरूले आवश्यक शैक्षिक सामग्रीको अभावमा शिक्षालाई अगाडि बढाउनमा समस्या रहेको देखिन्छ। त्यसकारणले यसमा सरकारले नै प्राथमिकता दिएर जुन संस्थाहरूमा विज्ञान समूह सञ्चालन भएको छ त्यसको लागि ल्याबको राम्रो प्रबन्ध गर्नुपर्छ र विद्यार्थीहरूलाई पाठ्यपुस्तकको पनि व्यवस्था गर्नुपर्छ भन्ने लाग्दछ। लुम्बिनी प्रदेशलाई धन्यवाद दिन चाहन्छु र यसको प्रारम्भ गर्ने काममा विशेष गरी माननीय मन्त्री सुदर्शन बरालज्यूले जुन एउटा उदाहरणीय काम गर्नुभएको छ र यसले समग्र नेपालकै शिक्षा क्षेत्रमा एउटा सम्बोधन गरेको अनुभूति भएको छ र यो कामको लागि अन्य प्रदेशहरूले पनि सिक्नुपर्ने देखिन्छ र यसबाट धेरै विद्यार्थीहरू लाभान्वित हुनुभएको छ र उहाँहरूलाई सामान्य आर्थिक अवस्था हुने विद्यार्थीहरूको लागि पनि केही नभए पनि आफूले खाजा खानको लागि पाठ्यपुस्तक जुटाउनको लागि यो पैसाले चाहिँ राम्रो सदुपयोग भएको अनुभूति भएको छ। बीचमा पढाइ छोड्नुपर्ने बाध्यताका कारण छात्रहरूले आफ्नो पढाइलाई निरन्तरता दिन नपाउने अवस्थामा सरकारले गरेको लगानीले परिवारले पनि आफ्नो बालबच्चालाई पढाउनुपर्छ भन्ने महसुस भएको विज्ञान विषय पढिरहेको छात्रहरूको भनाइरहेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदान गर्दै आएको छात्रवृत्तिले आर्थिक रूपमा कमजोर भएका साथै विज्ञान विषयप्रतिको अभिरुचि बढ्ने आशा छात्रहरूमा रहेको छ। महिनामा केही रकम भए पनि पढाइमा सहज होस् भनेर केही छात्रवृत्ति दिएर हाम्रो पढाइलाई अझै राम्रो बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। दिनभरि दुःख गरेर पनि बिहान साँझको छाक टार्न धौधौ परिरहेको परिवारमा हाम्रो जस्तो पुरुष प्रधान राष्ट्रमा यो छात्रप्रति दिइने छात्रवृत्तिले महिलालाई पनि हरेक क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै यो कार्य गर्दा अत्यन्तै खुसी लागेको छ। परिवारलाई पनि सरकारले यति दिन्छ, मैले मेरो छोरीको लागि सरकारले गर्छ भने मैले पनि गर्नुपर्छ भन्ने खालको परिवारमा पनि मानसिकताको विकास भएको छ। म खास गरी प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै गरी सरकारले गरेको मेहनतलाई मध्यनजर गर्दै आफूले पनि अध्ययन कार्य अत्यन्तै राम्रो गर्ने र त्यसै अनुसारको नतिजा ल्याउने प्रयत्न गर्दछु। अब 12 कक्षामा आएर विज्ञान विषय पढेर छात्र हुनको नाताले चाहिँ स्कलरसिप पाउन अत्यन्तै भाग्यमानी ठानेकी छु। सरकारलाई पनि अब आउँदा दिनहरूमा नि यस्तै छात्रवृत्तिहरू प्रदान गरिरहनुहोस्, हामीलाई हौसला प्रदान हुन्छ। हामी यस्तै बिचमा छोडेर आर्थिक अवस्थाले कमजोर भएर पनि पढ्न नपाएर आफ्नो लक्ष्यमा पुग्न नपाएको पनि हुन सक्छौँ। म प्रदेश सरकारप्रति हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। आर्थिक रूपमा सुबल गराउनु भएकोमा बाबा मम्मीले लगानी धेरै भएर पढाउन सक्नुहुन्न खोजे तापनि सरकारले यति 1000 दिने नै हामीलाई आर्थिक रूपमा व्यवस्थित र मजबुत गराउन सकेको छ। त्यही भएर उहाँहरूप्रति अभिवादन प्रकट गर्दै छात्राहरूलाई विज्ञान विषय भन्दैमा नडराइकन यो विषयप्रति आफ्ना पाइलाहरू चालु र यो विषयलाई चुज गरौँ भन्न चाहन्छु। सामुदायिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत मुक्त कमैया, कमलरी, मुस्लिम र दलित छात्रका लागि मासिक 1000 छात्रवृत्ति दिँदै आएकोमा आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकार मार्फत सामुदायिक विद्यालयतर्फ कक्षा 11 र 12 विषयमा विज्ञान पढ्ने सम्पूर्ण छात्रका लागि मासिक 1000 छात्रवृत्ति उपलब्ध गराउन थालेको छ। यो छात्रवृत्तिले +2 मा विज्ञान पढेपछि माथिल्लो तहमा MBBS, इन्जिनियरिङ, वन विज्ञान, कृषि तथा पाइलट लगायतका आकर्षक विषय पढ्ने बाटो खुल्ने भएकाले लुम्बिनी प्रदेश सरकारले विज्ञान पढ्ने सबै छात्रका लागि छात्रवृत्ति दिएर उनीहरूको उज्जवल भविष्यको मार्गचित्र कोर्न सघाएको छ। दर्शकवृन्द, तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4 वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। अब भने हामीले छात्रवृत्ति पाएर अध्ययन गरिरहेका छात्रहरूको धारणा बुझ्ने प्रयास गरेका छौं। अबका क्रममा छात्रहरूको प्रतिक्रिया हेरौं।
अब पैसाको अप्ठ्यारो भएर पनि आर्थिक अवस्थामा अप्ठ्यारो भएर पनि पढ्न नपाएकोहरू विज्ञानतर्फ रुचि हुँदै पनि नपाएकोहरू कति केसेस हुन्छ। त्यसैले चाहिँ हामी के अरे लुम्बिनी प्रदेश सरकारलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबै छात्रहरूले चाहिँ सहजै रूपमा विज्ञान पढ्न पाइरहेका छौँ। त्यसैले चाहिँ हामी एकदमै खुसी छौँ। अहिले यो सरकारले दिएको सानो सहयोगले हामीलाई धेरै सहयोग भएको छ। हामीलाई स्पेसली किताब कपी किन्नदेखि लिएर अनि आफ्नो स्कुलको सामग्रीहरूलाई धेरै सहयोग भएको छ। अब यस्तै आशा छ आउने दिनहरूमा यस्तै हाम्रो आउने भाइ बहिनीहरूलाई पनि सरकारद्वारा यस्तै सहयोग मिलिराखोस्। यो जुन छात्रवृत्ति सरकारले प्रदान गरेको छ त्यसले हामीलाई बहुत एकदमै सहयोग भएको छ, किनकि हामी निम्नवर्गीय परिवारमा बिलङ गर्छौँ। त्यही भएर अब हामीलाई चाहिँ अब जस्तै मासिक शुल्क बुझाउन पनि कसैलाई गाह्रो पर्ने पनि हुन्छ। जस्तै अब मैले पनि अब एकदम खुला रूपमा चाहिँ बुझाउन पनि अब त्यस्तो नसक्ने अवस्था पनि हुन्छ। त्यस हुनाले त्यसले भए पनि हल्का भए पनि हेल्प भएको छ। अब त्यस्तै गरी अरू विद्यार्थीहरू पनि हुन्छन् त्यस्तो, अब तिनीहरूलाई पनि सहयोग भइरहेको छ। अब आगामी दिनहरूमा नि त्यस्तै अझै सहयोग बढ्दै जाओस् भन्ने चाहन्छु। यस्तै आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि कतिले पढ्न पाइरहेका छैनन्, तर सरकारले अहिले दिएको थोरै पैसा भए पनि हामीलाई यसले धेरै नै सहयोग भएको छ। प्रदेश सरकारलाई यसको लागि म धेरै आभारी छु, किनभने उहाँहरूले प्रदान यो पहिला थिएन। हाम्रो दिदीहरू सबैले पढ्नुभयो, दिदी दाइहरूले उहाँले पाउनु भएन यो सुविधा, तर हामी भाग्यमानी छौँ हामीले यस सुविधालाई लिने अवसर पायौँ। एकदमै खुसी अनि उत्साहितवाला फिल भएको छ है। अब घरबाट जे कुरामा पनि पैसा माग्नु पर्ने हुन्थ्यो नि, महिनामा 1000 भए पनि त वर्षभरिमा एकदम धेरै हुन्छ। अनि आफ्नै ब्याङ्क खातामा पैसा जाने भएको हुनाले चाहिँ फ्युचरमा पढ्नको लागि पनि सहयोग हुने भयो। एकदम खुसी भएको छ हामी चाहिँ। साइन्स पढ्दा फेरि धेरै इन्भेस्ट पनि त गर्नुपर्छ, अनि महिनाको 1000 रुपियाँले पनि धेरै हुन्छ नि त। छात्रवृत्ति पाएर हामीले घर सधैँ पैसा माग्नु पर्ने हुन्छ। महिनाको 1000 रुपियाँ दिएर पनि हामीलाई ठुलो सहज पुगेको छ। घरमा सधैँ पैसा मागेर पढ्नलाई हामीलाई धेरै मुस्किल हुन्थ्यो। जब हामीले पैसा पायौँ हाम्रो फिसमा पनि धेरै छुट भएको छ, अनि छात्रवृत्तिले गर्दाखेरि हामीलाई सहज पुगेको छ। लुम्बिनी प्रदेश सरकारलाई हामी धन्यवाद दिन चाहन्छु। हामी छात्राहरूलाई यस्तै सजिलो गरी पढ्न पाएको छौँ त्यही भन्न चाहन्छु। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। अब भने हामी कार्यक्रमको 8औं श्रृङ्खलाबाट बिदा हुने समय भइसकेको छ। बिदा हुनुभन्दा पहिला यो सन्देश हेरौं। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट जनहितमा जारी सन्देश। जाडो याममा चल्ने शीतलहरको जोखिमबाट जोगिन निम्न अनुसारका सावधानी अपनाउन अनुरोध गरिन्छ। जाडो यामका लागि न्यानो कपडा जोहो गरौँ, शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्बल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बाल बालिका, गर्भवती तथा सुत्केरी महिलालाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमण जोखिम कायमै रहेको हुँदा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरौँ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय। आजको श्रृङ्खलामा रहेर हामीले प्रदेश गतिविधि भलाकुसारी विशेष टेलिभिजन रिपोर्ट जनआवाज र महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी सामुदायिक टेलिभिजन बुद्ध आवाज बाटगंगा 4 गजहेरा कपिल वस्तु। तपाईले हेरिरहनु भएको सामुदायिक टेलिभिजनमा सम्पर्क गरी पनि आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ बिदा हुन्छु। हवस् त, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ शान्ति र विकासको आधार सामुदायिक टेलिभिजन बुद्ध आवाज।